नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउत। ये बेला हामी कैलाली जिल्ला को लम्किचुवा नगरपालिका वडा नंबर 9 मा छौं। ये बेला यो घर में जुन दृश्य में तपाईलाई देखाइरहेको छु भन्न पनि अलिकति आफूलाई नराम्रो लागिरहेको छ। दुईवटा साना बच्चा छन्, उहाँ सेतो कपड़ा में हुनुहुन्छ। तपाईले थाहा पाइ सक्नु भयो, भारत को दिल्ली में दाइले आफ्नै भाइलाई मारेको घटना बाहिर आइसकेपछि हामीलाई उहाँहरुले बोलाउनु भयो र हामी यहाँ रिपोर्टिङको क्रममा पुगेका छौं। खासमा त्यो घटना के हो त भनेर हामी पुगेका छौं। उहाँसँग छोटो हामी कुराकानी गर्छौं। हजुरको शुभ नाम? रमिता फुल। हजुरको श्रीमानलाई चाहिँ कसले मारेको भन्ने खबर हामीलाई प्राप्त भएको थियो? हजुर, मेरो श्रीमानलाई मेरो जेठी पर्छन्। हजुर, उसै दिन मलाई अस्पताल लैजाने भनेर घरमा बसेका थिए। अनि पिजी मेरा दाइको छोरो पन्जाब लैजाऊ भनेर त्यो पिजीको नाम के हो उहाँ देखाइदे भनेर गएका थिए। पिजी कोठी जसै कोठी काम गर्ने हजुर काम गर्ने ठाउँमा देखाइदे भने अनि ठिकै छ म देखाइदिन्छु भनेर गएका थिए। गएर 5 बजे फेरि गइसकेपछि फुनै अवलोत भएन। गए भए त्यसपछि लासै मारिसकेपछि अनि यो त सुतेर यहाँ खरेट्टामा दलागेको छ भनेर फोन आयो जेठाजुले। त्यसपछि म कहाँ छौ कता छौ त्यो जग्गाको नाम भन म आउँछु भने पाइलोक चौछु भने अनि त्यहाँपछि मेरो अडौसी पडौसीलाई मेरो श्रीमान त यसो भयो भनेर सबैलाई बोलाएँ। त्यहाँपछि उहाँ पुगे। दर्शकबिन अब सानो बच्चा हेर्नुहोस् त, 6 वटा बच्चा छन्। 3टा बच्चा नेपालमै छन्, 3टा बच्चा भारतमा छन्। यति बेला एउटा दुःखद घटनामा छौँ हामी। यति बेला बच्चा एउटा चाहिँ बुवा आमाले आफ्नो बच्चा पाल्नको लागि भारतमा जानुभएको थियो घर परिवार पाल्नको लागि, र यसरी बच्चाहरूको बिचल्ली पारिदिनु भएको छ। यति सानो बच्चालाई अब भोलिका दिनमा कसैले सोध्लान् तपाईँको बुवा कहाँ छन् भन्दा के भन्ने होला? अब त्यसपछि भइसकेपछि तपाईले चाहिँ के भयो भनेर के सोध्नुभयो उहाँलाई जेठाजुलाई? के भयो भनेर सोधे, उही दिन त केही पनि भनेन। त्यसै अब त्यसै लास ल्याउने मान्छे पनि नपाएर यताउताबाट को निगालिगा 4 जना केटा आजै हामी घरबाट आएका हौँ भने अनि के भयो कसो भयो भनेर यहाँ यसो यसो भयो भनेर अनि उनी 4 जना केटा र अटो रोकेर अटामी हालेर गाडी भाडा गर्ने अटाको उनुरै दिएर कमरामी फाले। कमरामी फालिसकेपछि कहीँ सार्ट छ कि बचाउन सक्छु कि भनेर मेरै मालिक र 10,000 रुपियाँ दिएर अस्पताल लैजाए। 3 अस्पताल लैजाँदाखेरि यहाँ भर्ती हुन सक्दैन यो मरिसक्यो भनेर कमरामी ल्याइसकेपछि भोलिपल्ट भन्यो उहाँ पिजी पैसा माग्न गएको थियो, पैसा पिजीका बाबु र मारेर फाल्यो भनिसकेपछि अनि त्यहाँ अब के नै केही राग मिल्छ चौकी केस गर्नुपर्छ आफैले केस गर्नुपर्छ भनेर पिजीका नाममा केस गर्यो बाबुकै नाममा केस गरिसकेपछि अनि त्यहाँ यताउति सोद्धा के हो कसो भनेर सोद्धाखेरि त नै टाउको दुख्यो भनेर आफै ढलेर मऱ्यो भन्छन्, कतिखेर एक्सिडेन्ट भएर मऱ्यो भन्छन्, कतिखेर नै उहाँ गाडी मारेर गाडीमा हालेर यहाँ पाइलो चौक फालिदियो भन्छ, कतिखेर केही भन्छ। अनि त्यहाँपछि मेरो भने कि कसैले नै मारे मारेको तैँले जो कुरा भन् सदर भन् तर लैजाने पनि तै साथमा खाने पनि तै मरिसकेपछि पनि तै भनेर मैले उनलाई भने। भन्दाखेरि त्यही बयान बदलिने आयो। बिहान 4 बजे अब हामीले सुनेको कुरा भाइ जाँदै हामीले थाहा थिएन उहाँ अब बुवा ठाउँ फोन गरे उसले अपना बोल ठाउँ के फोन गऱ्यो भने चाहिँ यहाँ त भाइ बितियो अब तल्ला घर गएर उहाँ पनि जानकारी गरिदिनु पऱ्यो कान्छो त यहाँ बितिहाल्यो भनेर भन्यो। उसको बुवाले यहाँ खबर गऱ्यो, यहाँ खबर गरेपछि यसो यसो भयो भने जाने उहाँ भन्यो। मैले त्यहाँबाट मैले यहीँनिर उसको बुवा र म बसेर यहीँनिरबाट फोन गऱ्यो, अरे भाइ भाइ बित्यो भन्ने खबर पाएँ, यो कसरी बितिया रहेछ के भए रहेछ भनेर भन्यो। उसले भन्यो कि यो यहाँबाट यति निक्ल्यौँ यही बजी निक्ल्यौँ यति बजी निक्ल्यौँ यो केही भनेन, कसरी बित्यो मात्रै मैले साध्य कुरो सोध्नु खोजेँ। उसले भने कि त्यहाँभन्दा अगाडि एकजना अर्को पनि थियो पूर्व कहाँको यहाँको मान्छे त्यो पनि भुलै हो, ऊ पनि 3 जना लगायो, तिनका भिडियो पनि आयो यहाँ। भिडियो आइसकेपछि यो भिडियो एक किसिमको आएको छ,
अब के भयो भनेर भने मैले नहीं नहीं तो भिडियो आयो तो मं त्यहाँबाट छुटेर हामीबाट पहिले गइसकेको तो गइसकेपछि हामी खाली दुई भाई मात्र थियौं यहाँ दुई भाई रहिसकेपछि साँझ भयो साँझ भइसकेपछि भाइले भन्यो कि अब दाइ ठीक छ म पिजीबाट पैसा मागेर ल्याउँछु त्यो तपाईँ झोला घर तिमी यहाँ उभिराखेर रोडमा म वहाँ पैसा मागेर ल्याउँछु बाबुजी अब जहाँ मैले काम गरेको त्यो ठाउँबाट भनेर त्यो पिजीमा गयो पिजीमा गइसकेपछि अब धेरै बेर पनि लगाएन उहाँ तत्कालै उठ्यो तुरुन्तै आइहाल्यो आएपछि मैले भने कि भाइ पैसा मिल्यो पिजीमा गएपछि मिल्यो कि नै मिल्यो भनेर नै नै पैसा पैसा घेन मिल्यो खालि झलक भयो त्यत्तिकै आइ क्या उठ्यो पैसा पैसा घेन मिल्छ भन्यो आएर यसरी रोडदेखि म जहाँ उभिया छ त्यहीँनिर बस्यो अरे त्यहाँनिर ठक्क बसिसकेपछि बस्दा बित्तिकै ठ्याक्कै ढलिहाल्यो ठ्याक्कै ढल्दा बित्तिकै त पाउनु छोडिहाल्यो भनेर भन्यो हामीसँग म त जेठो दाइ हुँ एउटा अब खासै भाइ त होइन अब त्यो एउटा भाइ अब केही टाढाको हत हो त्यो टाढाको कुरो हो त्यो अब नजिकै एघा इजा बुवा चेला त्यो बुवा र मेरो बुवा एघा इजा बुवा चेला त होइन कागु बाबु अब यसै नाता हो भनौँ अब अलि हो अब नै गोतिहार त्यहाँबाट त्यसो भने मैले त्यसो भने सिकेको चाहिँ अब उहीँका बुवाको हात दिएँ अब न बुवासँग पनि त्यही कुरा भन्यो त्यहाँदेखि भोलिपल्ट माइलो उहाँ पुगिहाल्यो त्यसले त्यहाँबाट त्यसलाई अब चौकीमा जाहिर गर्ने कुरा पनि उता अस्पतालमा लगेर पोस्टमार्टम गर्ने कुरा पनि उसले आफैले गर्यो मेरो भाइ पुगिया थिएन उहाँ त्यो लासलाई सिर फाँडेर खालि प्लास्टिक बेडेर यो ढोड्याङ्गलो रगत कचराँदै त्यसै ल्याएर रुममा राखेको थियो जहाँ निर भन्छ आफ्नो रुम भन्ने जहाँ घर नै घर हो त्यसलाई भनिन्छ त्यहाँ राखेको थियो अब माइलो पुग्यो माइलो पुगेपछि उसले अब के गर्ने यसलाई अब खालि गुनारङ पनि भइगयो ठिक छ भन्नेमा भयो उसलाई एउटा दिमाग पनि त्यति काम गर्न सकेन खालि अब त्यसलाई जलाउने काम मात्र रह्यो काम अब यो केही छैन जलाइदिने भनेर जलाइदियो जलाइदिएपछि त्यहाँबाट माइलो यिनीहरू त्यो सोधपुछमा कहाँ कुन ठाउँमा गएको थियो अरे त्यहाँ गइसकेपछि सोधपुछ लगाएको छ भित्र ऊ पनि त्यो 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 हतियार पनि त्यहीँभित्रै बसिआएको छ यिनीहरू पनि त्यहीँभित्र बसिआएको छन् त्यहाँ कसले भने असामकी त्यहाँ हाम्रो एकदम राम्री महिला छन् त्यहाँ असामका मान्छे असामका मान्छेसँग त हाम्रो त चिना परिचय पनि छैन त्यहाँ उनी बिचारीलाई त्यहाँ सब थाहा छ उनले भनेछ कि अरे हिजो त कहाँ नेपालीको कहाँ घटना भयो भन्ने कुरो सुन्ने आएको छ भन्ने साथ अब त्यहीको मनमा लाग्यो कि अब त्यही कुरालाई लिएर मेरो सालो गएको छ मेरो भाइ माइले गएको छ त्यसलाई भित्रबाट समातेर एकान्त बाहिर ल्यायो बाहिर ल्याइसकेपछि अब के कुरा भने आउँछ दाइ मैले चाहिँ जो एउटा भाइले शान्ति पाउँदैन भाइको आत्माले मैले त्यो भन्नको लागि मैले त्यो पाउनको लागि मैले सत्य भन्नुपर्ने हुन्छ मैले आउनु मनले त्यो राख्न सकेन मनमा मैले सत्य गरेर भन्नुपर्छ भाइले शान्ति पाउँदैन यो मलाई त यो हत्या गरे जस्तो कुरो भयो मैले सही कुरा भन्नुपर्ने छ मैले चाहिँ जो अब बाइकले हाने आएको कुरालाई मैले पिजीमा पिजीको बाबुले गर्यो भन्ने एउटा पिजीमा गएर घटनामा घटना भ्या भनेर भनिदिएँ बाबुले पनि खालि उयो बाबुलाई खालि किन जोडिदिने मैले सत्य कुरा भन्नैपर्छ भनेर म अहिले भने आउने कुरा यो आँखाले बाइकले हाने आ भन्ने भन्यो त्यो कुरा सुनिखेरि अझ मैले यहाँबाट फोन गरेँ अरे भाइ त यो कुरा घुमाउनु लगाएको छ त अझ हिजो अस्ति यस्तो भन्दा चाहिँ पिजीमा गएर घटना भयो मरे आयो भने अब आज आएर त बाइकले हानेर मऱ्यो भन्दा चाहिँ यो क्या कुरा हो सत्य कुरा भने अझ सोधेँ दाइ मैले गलत अरे मैले त्यो नभनि नभने मैले कसरी भने आउने चाहिँ त्यो बाइकले हान्ने मान्छेले बाइकवालाले के भन्यो मलाई भनेपछि अथवा तेरो भाइ त ढल्यो ढल्यो त्यो मरिहाल्यो ठिक छ तैँले यो कुरालाई जाहिर गरी यहाँलाई यसो बाइकवालाले हान्यो भन्यो भनेपछि चाहिँ तँलाई जान्छ खिचिदिउँ भनेर भन्यो मेरो मोबाइल पनि छिनिहाल्यो फोटो पनि खिचिहाल्यो मेरो नाम पनि लेखेर लिइहाल्यो त्यो डरले मैले त्यो पिजीलाई भनेको हो आखरी कुरो भनेको बाइकले हो भन्ने कुरा भोलिपल्ट त्यो कुरा गरेँ त्यो कुरा गरिसकेपछि ठिक छ त अब त्यो पनि भनेर भन्ने अब ठिकै छ भन्ने कुरा भयो अब त्यसमा हो शङ्का अब हान्ने मान्छे मार्ने मान्छे यो मैले अलि जति भने यो कुराले त्यहीलाई त्यही माथि शङ्का हो शङ्का भन्दा पनि त्यसले हानेकै हो पक्कै नै हो त्यसलाई त्यसलाई भन्नुपर्ने अब हामीले भाइ मानेर हुँदैन हामी भाइ मान्दैन अब त्यही मुजीलाई किनभने त्यत्रो पूर्वण्ड हामी माथि गरिसकेपछि न मुजी र त्यसलाई भाइ मान्ने त हाम्रो ठाउँ छैन त्यसलाई जसरी मेरो भाइ माऱ्यो त्यसरी जान्छ त्यो मार्नु हामी चाहन्न त्यसलाई मार्नु हामी चाहन्न किनभने मान्छे मार्ने अपराध गर्नु हामी चाहन्न अपराध यहाँसम्म हामीबाट भ्या पनि होइन कसैलाई मारे पनि छैन मराउँछन् त्यो जसै मेरो भाइको हत्या गर्यो त्यसै हत्या जाने जेलमा त्यसले जेलमा जानुपर्छ तिमीले मेरो भनाइ यति हो कानुनले हामीले न्याय दिनुपर्छ कानुनमा त्यो जानैपर्छ मेरो भनाइ यति हो अब यहाँभन्दा बढी कुरा भन्नु पनि भन्दैन मैले सुने बुझेको अनुसार कुरा यिनी हुन् मलाई दुई बयान गऱ्यो त्यो कुराकानी गर्नुभयो बाइकमा सिसी क्यामेरामा त देखिन्छ होला नि त्यो सिसी क्यामेरा त अब त्यो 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 ठाउँमा जहाँ त्यो भाइ ढालेको छ त्यहाँ त सिसी क्यामेरा लागेकै छैन सर छैन त्यो ठाउँमा त उसले आफै भन्नु लागेको छ त त्यो सिसी क्यामेरा भइदिए त त्यो त्यो बिल्कुलै सही प्रमाणले भेटिजान्थ्यो त्यहाँ उसलाई त थाहा छ नि त यो ठाउँमा भ्याउँछ यो प्रमाण हुने हो यो ठाउँमा यो ठाउँमा भ्याउँछ यो प्रमाण निकाल्दै हो भने त उसलाई थाहा छ नि त
खालको कलर थियो बाइकको, कस्तो मान्छे थियो त्यो मान्छे त थाहा होला नि, त्यो त्यो उसले त त्यो भन्यो कलर, त्यसले नम्बर त कम्तीमा लिन सकिनँ तर भनेपछि नम्बर मलाई अब यो धमिक दिएर कार नम्बर हेर्दा कहाँ के हेर्दा अरे मैले अन्त तिमीको नम्बर नलिन सकेपछि तर तुरुन्तै जाने जो यहाँ बाइकले हान्न सायद त्यो घटना हुन बित्तिकै घरमा कान्छी ठाउँ त बौरानी ठाउँ त मेरो बौरानी जहाँ छ त्यहाँ त खबर पुर्याउन सकिन्छ नि त। कति फोन फोन गर्नुभयो उहाँले? धेरै घन्टापछि गरिरहेको छ उहाँको भनाइअनुसार एघार आठ बजे नौ बजेबाट लागि हुनु फोन, तर त्यहाँबाट उसले सत्य कुरा भनेन। अब घटना कति बजे भयो त्यो अब गएर मुर लास उठाइ ल्याएको छ नि त, बाह्र बजे ल्यायो, एक बजे ल्यायो, एक बजे लास उठाएर ल्याएको छ, यहाँबाट फोन गर्दैछन् ल यहाँ के भयो कसो भयो तिमी किन लाग्छ यदि रात भइकै तिमी घरमा आएन अहिलेसम्म भन्ने कुरा आउँदै लागिहाल्छु भन्छ अरे पहिला त एघार बजीतिर त्यो भन्यो। त्यो घटना भइसकेपछि फोनै नउठाउने, कति बाजी अबुसँग मोबाइल छैन, भाइ मोबाइल भाइले लैजाएको छ, अबुसँग मोबाइल छैन, अब उहाँलाई अलोसी पडोसीसँग मोबाइल छ र उनीहरूसँग गइन्थे ल हजुर मेरो जाने नम्बरमा यो फोन गरिदियो मेरो भैकान अहिलेसम्म आएन भनेर तिनी पडोसी ठाउँ जाँदाखेरि उनले बिचारेर फोन नम्बर लगाइदियो र कुरा गर्छन् त फोनै नउठाउने, फोनै नउठाउने ऊ त के गर्ने रहेछ फोन अद्दाको सट्टा उठाउनको सट्टा नमजाले बसेर फोटो खिचिरहेको छ, फोटो खिच्ने भिडियो गाई चाट्टो लागेको फोटो खिचिरहेको छ, मेरो भाइको हात यस्तो बढे आज यो कोल्डे बढे आज त्यो गाई त्यो हात गोलो चाट्टो लाग्छ मजाले यहाँ बसेर यति उता उसको खुट्टो देखिहाल्छ यो पाइन्डामा यो माथि गरिरहेको छ यति उता पुरा नाङ्गो पोको दिन लाग्छ त्यो बनाएर यहीँ हात घुसाएर मजाले फोटो चाहिँ खिच्छ। त्यो फोटो खिच्ने हो कि सर त्यो खबर दिने हो त्यहाँ म यो ल ठिक उसले यो यो ठिक भन्नुहोस् यो म ठिक भन्छु बरु म एक्लै क्या मलाई त्यहाँनिर म त यसरी ढङ्ग पऱ्यो क्या ल तुरन्त आएको छ कम्तीमा उसको श्रीमती थियो उहाँ मेरो बौरानी थियो तपाईँ दुई भाइ त आएको छ कम्तीमा तिन भाइ तपाईँलाई के जाने उपाय गर्न सक्छौँ हामी या त अस्पताल लै जान सक्छौँ या चौकीलाई खबर दिन सक्छौँ या आफ्नै रुममा लै जान सक्छौँ म एक्लै क्या भनेर उसले तुरन्तै फोन गर्नुपर्ने हो नि। त्यो फोन गर्नको सट्टा आऊ मजाले ऊ क्या राम हो र उहाँ फोटो खिच्दा आएको छु उत्रो भाइ ढलेको छ उसलाई त्यति ज्ञान ज्ञानको कुरा भन्दा पनि उसले त अभि अपराध गरिरहेको थियो ऊ त कहाँ ज्ञान हुने कम्तीमा त्यति चेतर दिए पनि हामी मान्ने थिएन ए भाइ उनीहरू तुरन्तै खबर गऱ्यो हामी शङ्काइ पनि लिने थिएन। हेर्नुहोस् कडा त कडा भन्दा पनि जो उसले उत्तो हत्या गर्ने मान्छेले त कडा कारवाही हुनु पऱ्यो नि। हाम्रो माग त्यही हो हामीलाई पैसा त्यो सम्पत्तिको आशा पनि छैन हामी त्यो पैसा बिग्रिने पनि होइन यो हो कि यिनी खबर यिनी बच्चाको उसलाई जाने जो हत्या लाग्नुपर्छ खिच्यो नम्बर पनि लियो अनि यो कुरा तैँलाई यताउति काहीँ भनी भने तँलाई पनि मारिदिन्छु भनेर अनि मलाई धम्की दियो हजुर धम्की दियो धम्की दिइसकेपछि अनि मेरो यो कुरा काहीँ भन्न सकेन मेरा भाइलाई मेरै मारेको हुँ भनेर झेल गएपछि मलाई सुरक्षित हुन्छ कि भनेर मैले यो कुरा बाहिर भनेन यो कुरा भन्यो लास्टै। तपाईँले चाहिँ अब जेठाजुले चाहिँ तपाईँलाई चाहिँ घरमा आएर चाहिँ तपाईँको फोनहरू सबै लिनुभयो त्यसो भए? हजुर फोन त पहिल्यै मेरा श्रीमान र लैजाएको थियो पहिल्यै खोस्यो उतै खोस्यो फोन उतै खोस्यो फोन जुन चाहिँ त्यो दुर्घटना भनौँ उहाँले चाहिँ मारिसकेपछि तपाईँलाई चाहिँ कसले जानकारी दियो? उसले जानकारी दियो उसले भन्यो हजुर उसले जानकारी दियो मारिसकेपछि मैले बाह्र बजे फोन गरेँ बाह्र बजे फोन गरेपछि कहाँ छौ आयो घर यति रात भइगयो परदेशको ठाउँ भने नै यो त उठाइसकिने नै दुई थप्पड मैले हाने हट जाउँ भने र यो त उठ्दै उठ्दैन यहाँ सुतेर खरेट्टा मात्र लागेको छ कसरी ल्याउँ भनिसकेपछि अनि त्यो को जग्गा हो के ठाउँ हो कहाँ छौ त्यो मलाई भन म आउँछु भने अनि पाइलर चौक छु भन्यो अब उति सब छोडेको छ हजुर छोड्नु भएको थियो रिसिभी के थियो पहिला उहिको दाइसँग यहाँ पन्जाब यसरी लड्ने यसो अभिन्यू खोज्छ यसरी बोल्न लड्डा लागि नै खोज्दछ मेरो श्रीमान अब धम्की दिने यस्तो उस्तो तँलाई यो गर्छु ऊ गर्छु भनेर आफै धम्की दिन्छ अनि धम्की दिइसकेपछि कुकुरसँग लाग्नु हुँदैन त्यो भनेर कति वर्षको हुनुहुन्थ्यो? मेरो श्रीमान तिस यसै तिस सालको हजुर चाहिँ छवटा बच्चा छन् तिनवटा बच्चा चाहिँ अहिले कहाँ बसिराख्नु भएको छ? तिनवटा बच्चा उही हरेना रेवाडी उही छन् तिन बच्चा सातमी छन् कति कति वर्षको कति जेठी छोरी तेह्र सालकी छ उहीका पछिको बाह्र सालकी एक छोरी छ दस सालको एक छ चार सालको एक छ पाँच सालको एक छ एक साल गाह्रो भयो त हजुरलाई यो बच्चाहरूलाई पाल्नको लागि गाह्रो भयो हजुर के गरौँ यसरी दुश्मन पालेर चाहिँ एउटा छ छ बच्चाको चाहिँ रेखदेख गरिराख्नु भएको थियो अब एउटै एक्लै महिला हुनुहुन्छ कसरी के गर्नुहुन्छ? यही त समस्या पाल्यो यसरी परदेशको ठाउँमा पनि ढुङ्गा मुढा फुटाएर यसरी आफ्ना बालबच्चाको पेट पालेको थिएँ
कसैलाई मागेर पनि खाया थिएन, यसरी दुश्मन र यसरी तल्पाई तल्पाई मेरो श्रीमान मारिसकेपछि अझ पनि मैले मारेन भनेर मलाई धम्की दिन्छ। उहाँ पन्जाबबाट उहिको दाई म आउँछु त के गर्न सक्छ कसो गर्न सक्छ भनेर मलाई धम्की दिन्छ। मैले भने मेरै श्रीमान मार्ने मलाई धम्की दिने भनेर मैले भने। ससुराको हुन् भन्नाले आफ्नै ससुराको चाहिँ जेठो छोरा नभएर अरूको? हजुर अरूको। कति टाढा? कति टाढा त टाढै हो, धेरै टाढा हो। अब हाम्रा बड्डा बाजे र भाइ उहाँ सन्तान भनेर यसरी पालेको, एकै परिवार भनेर पालताल हरेको, अहिले हाम्रोलाई यसरी जाइसक्यो उहीँ मार्न लाग्यो। मार्ने व्यक्ति कति वर्षको हुनुहुन्थ्यो? 39। ए उहाँले केही मद्यपान गर्नुहुन्थ्यो? म त मद्यपान गर्थेँ, यो आयुर्वेदी दबाई बेच्द थियो। म त दिनको 15,000 कमाउँछु, म त यति कमाउँछु, दारू सारू सब खान्छु। खानुहुन्थ्यो उहाँले? हजुर खानुहुन्थ्यो। कति दिन त मेरो श्रीमानलाई हट जाउँ भनेर कमराइमा आएर लैजानु खोजेँ, मेरो दारू छोडिया छ खान्न, मेरो यति छेछे बालबच्चा छ, मैले यसरी दारूका पछि लागेर कसरी पाल्ने परदेशको ठाउँ भनेर कतिचोटि भन्यो कतिचोटि भन्यो। त्यही दिन माध्ये पलान बनाएको रहेछ, पिजी देखाइदिए भनेर लैजाएर लैजाए लैजाए गरेर उतैबाट लास्टका बेला मऱ्यो भनेर बनी भनेन, फोनै उठाएन। 11 बजे फोन गरेँ, फोन उठायो भने कौसावाला पिजीमी काम गर्थे, कहाँ पिजीमी काम गर्थे, डार्लिङ तँ कहाँ रहे ये भन्यो मलाई तपाईँको जेठाजुले। जेठाजुले यो भनिसकेपछि पछि मैले अझ फोन काटेँ, अझ गद्दछु उठाएँ नि, अझ गद्दछु उठाएँ नि, पछि उठाएँ, म त आधा रास्तामै छु, दुई भाइ नै आउनु लाछु भन्यो। अब आएँ नै तब आएँ नै, त्यसो गद्दा गद्दा 12 बज्यो, 12 बजिसकेपछि पनि फोन गद्दा गद्दा उठाएन। लास्टका चोटि फोन उठाइसकेपछि यो त यहाँ सुतेर खरेट्टा मात्र लाछ, 2 साँठ हानेर पनि त यो उठेन, म कसरी ल्याउँ भन्ने र भनिसकेपछि मैले भने अनि कहाँ छौ कता छौ मलाई भन, म आउँछु ल्याउन, तिमी त्यो जग्गा नाम भन भने पाइलट चौक छु भने, अनि अडोसी पडोसीलाई भनेर यत्र यत्र ती 3 बोतल पानी लैजाएर गएँ। पानी लैजाइसकेपछि मुखमा पानी हाल्दाखेरि त यता यता बग्छ पानी, जाँदैन पानी नै गइसकेपछि, अनि मैले यसरी खाबडो तडेर हेरेँ, यो जिब त अहँ यहाँ जेट्या हजुर माथितिर चप्ट्या छु, अनि त्यो जिब्रोलाई अझ पानी हालेर सिधा बनाऊ भन्दाखेरि यसै भयो, बाहिर निस्क्यो जिब्रो। बाहिर निस्किसकेपछि मैले भने यो के भयो भनेर, मैले सास चल्दैछ कि नै भनेर सास हेरेँ, काहीँ पनि सास चल्दैन। सास नै चलिसकेपछि मैले भने त मेरो बैगनलाई यहाँ मारेर फाल्या रहेछ दुश्मन, अघि पछि पनि भनिनँ किन मेरो मोबाइल खोसी, तैँले मेरो मोबाइल नै खोसिया भए त मेरो बैगन फोन उठाउँछु भनेर भनिसकेपछि त्यहाँ खुट्टा खिच्छ पच पछि यहाँ बसिया छ, लास यहाँ फाल्या छ, अब यहाँ बसेर मोबाइल चलाएको छ, पछि खुट्टा खिचिया छ, पछि भन्यो यत्रो भाइ यहाँ मारेर फाल्या छ खुट्टा खिच्छ भन्यो, उहाँ अछामकी छिन् उनी र मोबाइल खोस्यो, लाज लाग्दैन तँलाई शरम लाग्दैन भनेर मोबाइल खोसिसकेपछि, अनि त्यहाँ अब यसलाई कसरी लैजाने क्यारी लैजाने अस्पताल लैजा त बच्छन् कि भनेर यताउता जुगाड गरेँ। गरिसकेपछि केही पनि कोही मान्छे पनि भेटेन, पछि 12:30 बजे ती निङ्गालीबाटी गएका हुँ, आज हामी गाडी लेट भएर आज आयाँ घरैबाटी आउन, चाहिँ ती 4 जना केटा र गाडीमी बसाइदियो, त्यो अटो उनीहरू अटो रोकाएर अटामी बसाएर त्यो लास घर ल्याए, घर ल्याइसकेपछि त सास दिया घर ल्याइसकेपछि घरबाट अब काहीँ बच्छ कि बचाउन सक्छु कि भनेर धेरै कोसिस गरेँ, काहीँ बचाउन सकेन। लास चाहिँ अलिक जङ्गल खाल त्यस्तो ठाउँमा थियो कि अलिक खुल्ला ठाउँमा, रोडको बिच रोडको साइडमा थियो हजुर, घर यतातिर दोकानहरू थियो, मान्छेहरू त्यही गाडी आऊ जाऊ त छि गाडी यो भन्यो, अरे मेरो भाइ मार्यो भनेर चिल्लाएँ कराएँ, कोही पनि आएन मद्दत दिन, कोही पनि आएन भने मैले भने यत्र रोडमा मेन रोडमा चिल्लाएपछि त कोही न कोही मद्दत दिन त किने नै आउनु हो, तैँले मारेर फाली को मद्दत दिन आउनु हो, तँलाई
भनेर भनिसकेपछि अध्यार मुख लगाएर बोलेन अनि त्यहाँबाट मेरो लास घर ल्याइसकेपछि पछि अस्पताल आए बच्छन् कि भनेर धेरै कोसिस गरेँ बचाउन सकेन पछि घर ल्याइसकेपछि आफ्नो सास दे त्यसलाई सास दिएपछि हुल्याको सास आउँछ भनेर एक घन्टा दुई घन्टामा मैले आफ्नो सास दिएँ सास दिएपछि त मेरो पनि हात गोडा यस्तरी सिमटेर आएर मेरो आँत अख्रेर मेरै पनि आँखा चढेर मर्नलाई तयार भयो अनि त्यहाँ सबैले पानी सानी हालेर मलाई अब चाहिँ जुन तपाईँको जेठाजुले चाहिँ हजुरको श्रीमानलाई मार्नुभयो आफ्नै भाइलाई मार्नुभयो अब चाहिँ तपाईँकोहरूको जुन मार्ने व्यक्ति थिए तपाईँको जेठाजु अहिले कहाँ हुनुहुन्छ अहिले लम्की हुनुहुन्छ लम्की हजुर जिल्लाका प्रहरीमा हजुर के छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ प्रहरीकारले के भन्छ प्रहरीकारले के भन्छ अब ए मारेको हो कि होइन अब सोधापुछी गर्छौँ कति दिन भयो उहाँलाई समातेको कति चार पाँच दिन भयो पाँच दिन भयो अनि बोलाएको छैन बोलाउँछु भनेको छ बोलाएको छैन हजुरको अब चाहिँ माग के रहेको छ मेरो त माग के रहेको छ भने चाहिँ म त के गर्नु मैले न्याय पाउनुपर्छ उसको जन्म कैद हुनुपर्छ जुन श्रीमानलाई चाहिँ भारतको चाहिँ ठाउँमा मार्नुभयो उहाँले चाहिँ अब अझैसम्म कारवाही हुनुपर्छ भन्ने हजुर हजुर त्यही छ यत्रो सानो सानो बच्चा मेरो तिन बच्चा उहाँ छाडेको छु तिन बच्चा यहाँ ल्याएको छु र नै घर छैन कमाइ खाने जग्गा छैन मैले कसरी कमाएर खाने कसरी पाल्ने बालबच्चा यत्रो बालबच्चा ए दुश्मन र मलाई यस्तो किन गर्यो होला यसलाई जन्म कैद हुनुपर्छ भन्ने मेरो त्यही मैले चाहिँ जुन अब त्यो छ त्यो भइसकेपछि अब छवटा बच्चा छन् अब न्याय पाउँला जस्तो लाग्छ कि लाग्दैन दुई भाइको एउटै घर हो हजुरको दुई भाइ हजुर दुई भाइको एउटै घर हो यही जग्गा हो कमाइ खाने जग्गा छैन रहने घर छैन यही चेठो छोरा यही हो हजुर तिनवटा बच्चा मैसँगै छन् तिनवटा बच्चा म छोडेको छु गाडी भाडै नपाएर अरू दिएर यहाँसम्म पुगेँ अब ऊ बच्चालाई लिन लागि पनि गाडी भाडै थिएन अन्त्यमा के भन्छु म त उसलाई मैले न्याय पाउनुपर्छ उसको यो जन्म कैद भोलिको दिनमा यसरी मिलाउँ भन्यो भने भोलिको दिनमा आएर मलाई पो धोका दिने हो कि मेरो बालबच्चालाई पो मारिदिने हो कि यो घरमा बसेर त मेरो बालबच्चालाई कोही पालिदिने होइन रात बिरात हरेर मैले काम गरेर बच्चाको पेट पाल्नु छ त्यो आजै मलाई यति धम्की दिन्छ डार्लिङ भन्छ जब मेरो बैकान सन्जय पनि डार्लिङ सार्लिङ भन्छ भोलिको दिनमा त त्यो मलाई के गर्छ त्यस्ता अपराधीलाई बचाएर के फाइदा छैन खबर के पाएँ कि त्यताबाट दाइ भन्यो अब खबर त पाएँ भाइ अब के भयो कसो भयो त्यहाँबाट भन्यो त्यसपछि हामी दुईवटा भाइ दिउँसोभरि घरमै थियौँ म बासा साँझ पाँच बजे गयौँ पाँच बजे गइसकेपछि त्यो भाइ पिजीमा गयो पिजीमा गएर फर्किएर आउँदाखेरि टाउको मेरो टाउको क्याभ्यो भन्यो दाइ तपाईँले त म सक्दैन मेरो टाउको क्याभ्यो भन्यो त्यसपछि त्यो बाटाकी बस्यो बसिसक्यो है त्यो त एक्कासी त्यसलाई त हट्याट्याक आएर दाइ मर्यो भन्ने कुरा दियो छ बजे मर्यो कति बजे भयो दाइ त्यो भाइ त्यसो घटना भन्न पनि छ बजे भयो कि भन्ने सब दियो छ बजे भएपछि ठिकै छ म क्या गरौँ दाइ अब कस्तो गरौँ भाइ त हाम्रो सक्यो हामी त जिन्दगी सक्यो भनेर रुया बहाना गऱ्यो हजुरको दिनमा रुया बहाना गरे ठिक छ भाइ अब त त्यसै मर्यो त क्या गर्दै म आउँछु त एक्लो क्यार ल्याइदिनु म पनि आउँछु भनेर उठ्यो त्यसपछि गइसकेपछि जानसम्म यतापट्टि जानसम्म उहाँ तिनीहरू त्यो लासलाई लगेर चिरफाँड गरेर त्यहीको मासुको टुक्रा टुक्रा त्यहीको बिहाल गरेर सगेर अब यतै जलाइदिन्छु भन्नेसम्म के भन्यो मेरा देवरका खुन्ड बता कि गएर मेरो त यो लास्ट त मलाई यो झिल्लो देखाला भनेर एक हातमा के गर्छु नजला यो दिमागमा आएछ मेरो नजला मेरा चाहिँ जेठी आउनु लाग्छ मेरो दाइ आउनु लागेको छ त्यो लैजान्छु भनेर त्यो जिगिल्टो मात्र पायो मेरो बेकान र केही पाएन तिनीहरू त्यो मासु सासु के गर्यो कहाँ भेच्यो त्यो माध्य चाहिँ त्यही हो जसरी भनी मेरा बालबच्चालाई मेरी देउरानीलाई न्याय पाउनु हजुरको हामीलाई न्याय दिनु कसो गर्ने हामीले के गर्ने हाम्रो त साह्रो कविला मेरो त सकिसकेको छ हामीलाई त तिनीहरू सकिसकेको छ त्यो दुश्मनलाई कसरी गर्ने हो के गर्ने हजुरको यहाँ हो परदेशपछि तडपाई तडपेर तडपे तडपेर बौलाका तालमा भएर यहाँ पुगेका छन् अब नयाँ देशमा पुगेका छन् कोही दाजुभाइ दिदीबहिनी कोही हेर्छन् कि कहीँबाट हामी न्याय पाउँछौँ भनेर यहाँ पुगेका छौँ जुन त्यो हजुर पनि भारतमा हुनुहुन्थ्यो म त यहीँ छ हजुरको यहीँ छ म त भारतको छैन म त अब नेपाल यहीँ छ घरै छ म हजुर मेरो श्रीमान गएर ल्यायो भने बालबच्चालाई अब नि बौरानीलाई
नेपाल ल्याएर आयो हजुरको तिनटा बच्चा उहाँ अब गाडी भाडा छैन उसको अभिसन गरिरहेको छ पैसा पायो पुगेको छैन त्यो रासन पानीका लागि अब नुदय पानीका लागि त्यति गरेर अब न बालबच्चा 8 जिउ कबिला फालेको छ परदेशका ठाउँमा हजुरको अब भुती मजुरी गरेर त्यो ढुङ्गा माटो फोडेर अर्काका भाँडा बर्तन धोएर त्यति बच्चा पालिया थियो अब अहिले पैसा कमाएर नै त दिएको सेट भएर दियो छ त्यो यताउता दबाई पानीको दगा लगाए जाले झन् त्यो सुकियो अब गाडी भाडा नपुगेर ती बच्चा अलपत्रै भइहाल्छ अब जे महिना त्यसै छोडेर आसे छाडिया छन् बालबच्चा हाम्रो यसो घरको ताजात गरिदिए सब भाइलाई उही मारेर हामी सबै कबिला तिनीहरू मारिसकेका छौँ हामीलाई सबै कबिला मारेर जस्तो लागेको छ एकै भाइ मारेको नै कि सबै मारिसकेका छौँ हाम्रा तैल हुँदैन बोल्दै सक्दैन खानै सक्दैन हजुरको हामीलाई यस्तो अवस्था परिरहेको छ यदि साना बच्चा न्यायको लागि हाम्रो न्याय पाउनु पऱ्यो हजुरको जसरी त्यो मेरा देवरको मासुको छिन छिन गरिदिएको छ टुक्रा टुक्रा गर्यो त्यसै हुन पाउँ भन्ने छ हजुर हामीलाई लागेको त्यही लागेको छ अब बच्चा बच्चीलाई के गरौँ यिनी बच्चा बच्ची कसरी पालो यही देउरानीले कसरी भोगौँ यो बिरामीकी मान्छे चाहिँ गरेर कसरी गरौँ हामी के गरौँ त्यहीको जसै मेरा देवरलाई गऱ्यो त्यसै त्यसलाई होस् भन्ने प्रार्थना छ हजुरको त्यसै छ हामीलाई त अब त्यसलाई